गुरुर्विष्णु गुरुदेव महेश्वरम गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। सच्चिदानंद रूप परमात्मा का रस अमृतहरू रसास्वादन गर्दै प्राणी मात्रको कल्याणका लागि राजा परीक्षितलाई तक्षकले अब डस्दैन। तक्षक भन्ने त्यति बेरसम्म आउँछ जति बेरसम्म हामी हरामको भजन गर्दछौँ, हरिलाई छोड्दछौँ। सुखदेव स्वामीले आज्ञा भएको छ परमात्माका लीला रस अमृतहरू भनेको सम्पूर्ण प्रकारका दोषहरूलाई नष्ट गर्ने, जलाइदिने र प्राणीहरूलाई कल्याण गर्ने खालका छन्। जीवहरूले कल्याणका लागि आखिरी त्यो मङ्गलमय प्रभुको शरण स्वीकार नगरी हुँदैन। त्यसैले आखिर नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो। जब हामीलाई परमात्माका अमृतहरू श्रवण गर्ने, प्रभुका लीलाहरूको भजन गाउने, स्मरण गर्ने सन्त महात्मा योगी महामनीषीहरूसँगको सङ्गत प्राप्त हुन्छ भने हाम्रा भाग्यका ढोकाहरू खुल्दै जान्छन्। धुन्धुकारीले हामीलाई छोडिदिन्छ। असारमय संसारमा सारूप भनेको केवल परमात्मा नै हुनुहुन्छ। किनभने कालद्वारा, निमेषद्वारा, लवलेशद्वारा, मिनेटद्वारा, घण्टाद्वारा, तिथिद्वारा, अयनद्वारा, ऋतुद्वारा, वर्षद्वारा, महिनाका पक्षहरूद्वारा हामीलाई एक एक समयले हामीलाई हेरिरहेको छ र यी समयलाई पार गर्दै जाँदाखेरि यसै समयभित्र हाम्रो जीवन पनि व्यतीत भइरहेको छ। हामी दिनै जन्मेका दिनबाट मर्न सुरु गरिसकेका हुन्छौँ। हामी जति वर्षका भयौँ त्यति आयु हामीले गुमाइसकेका छौँ, त्यति समय हाम्रो नष्ट भइसकेको छ। आधी रात हामीले सुताएर बितायौँ भने आधी समय हामीले संसारको भोगविलास र आनन्दमा बितायौँ, तर मूल बाटो पो छोड्यौँ कि। सुखदेव स्वामीले कृपा गरेर आज्ञा भयो ती लीलावतार सर्वाणी भगवानका समयमा जो लीलाहरू भएका छन् यसको स्मरणबाट जरा जन्म दुःख अथवा जन्म मृत्यु जरा दुःख अथवा अनेक प्रकारका यी दुःखहरूबाट जीव मोचन हुँदछ अथवा सुखी हुने गर्दछ। सुखी जीव त्यति बेर हुन्छ जति बेर हामीले मूल बाटोलाई छोड्दैनौँ। मूल बाटोलाई छोडिएपछि जीवलाई दुःख लाग्छ। यसो हुनाले अलिकति दुःख होला तर मूल बाटो नछोड्नु। सुखदेव स्वामीले आज्ञा भयो। आज त्यागको फल के हुन्छ भन्दाखेरिमा त्यागको फल भगवत प्राप्ति हुन्छ। संग्रहको फल के हुन्छ भन्दा संग्रहको फल संसार प्राप्ति हुन्छ। संसार कस्तो छ हेर्दाखेरि चटक्क मटक्क राम्रो असाध्यै सुन्दर छ, तर
त्यसभित्र केलाउँदै गयो भने जस्तो केराको बोटोमा भित्रसम्म काट्दै जाँदा केही पाइँदैन, यस्तै संसारमा पनि खेलाउँदै खेलाउँदै जाँदा अन्तिममा 80 वर्षसम्म बाँच्दा हातमा केही पनि लाग्दैन। अन्तिममा केही आफूले गरेको कुनै कार्य पनि आफ्नो भावी पिँढीहरूलाई राम्रो लाग्दैन। किन भन्दाखेरिमा यो असार हो नि त, संसार भनेको सर्दै जान्छ। संसारति इति गच्छति स संसारः, अथवा संसार भनेको शरीर अनि चिज हो। मेरो सन्तानहरूलाई मैले गरेको राम्रो लाग्दैन, त्यो उसको सन्तानलाई फेरि अर्कोलाई पनातिलाई राम्रो लाग्दैन, र आफ्ना आफ्ना चिजहरू हुन्छन्। यस्तै संसार भनेको अविश्वासी संसार हो। यो संसार भनेको यो हाम्रो शरीर हो। वेदान्तले भन्दछ यो शरीर एउटा संसार हो। यो संसारले पनि आफ्नो काम कर्तव्य विचारहरू हामीले सही समयमा सही प्रकारले गर्न सक्यौँ भने राजन, हाम्रो यो शरीरमा पनि कुडा मकौडा आउने गर्दछन्, गनाउने भइहाल्दछ। यसैले वासुदेव सर्वम परमात्मा अनेक रूपद्वारा चाहिँ बस्नुहुन्छ, वायु रूपमा बस्नुहुन्छ। त्यसो हुनाले हाम्रा चाहिँ शरीरका हरेक अङ्गबाट त्यो परमात्माका दिव्यमय अमृतहरू भित्र घुसिरहेका हुन्छन्। वासुदेव कण्ठमणिमा बसेर गोठालो बसिरहेको हुन्छ, अनि जठराग्नि रूप आगो बालेर चाहिँ तातेर, जस्तो हामीले गाडी स्टार्ट गरेपछि चाहिँ त्यो गाडी चल्दछ, यस्तै प्रकारद्वारा आगो बालेपछि हाम्रो शरीरमा पनि अनेक प्रकारका भोजन पेट्रोलहरू हाल्छौँ हामी, दाल भात सब्जी अनेक चिजहरू हाल्छौँ, त्यो चाहिँ पाचन हुने गर्छ। यो विराट रूप अनि यो पाचन भएको वस्तु चाहिने जति शरीरमा सबैतिर जाने गर्दछ, नचाहिने चिजहरू विकार भएर बाहिर निक्लिने गर्दछ। यस्तो व्यवस्था गरिदिएको छ। वासुदेव सर्वम परमात्माको सृष्टि हो यो। र एउटा मात्रै अङ्ग तलमाथि भएको खण्डमा, एउटा मात्रै अङ्ग बिग्रेको खण्डमा हामीले जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्तिहरू हस्पिटलमा डाक्टरको सेवामा हामी जानुपर्ने हुन्छ, र सबै त्यहाँ सम्पन्न हुन्छ। सम्पदा न्यौछावर गरेर रातो खाली हात फर्किनुपर्छ। भगवानले आज्ञा भयो औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि। त्यसो हुनाले प्राणीहरूले प्रयत्न गरेर, औषधि भनेको पानी हो। शरीरमा पानी जब हाम्रो भरपुर हुने गर्दछ, शरीरमा पानी भएको खण्डमा हामीलाई रोग लाग्दैन। त्यही भएर बिहान उठेर औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनेर पानी 2 गिलास घट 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 खाइहाल्नुहोस्, अनि शरीरमा भएको एसिडहरू सबै बगेर जान्छ, शरीर निरोगी हुन्छ, शान्ति हुन्छ। सन्त योगी महामुनिजनहरूले बिहान उठेर एकदम प्रकारद्वारा जल सेवा गर्नुहुन्छ, स्नान गर्नुहुन्छ। हामीले जस्तो प्रकारद्वारा स्नान गर्दछौँ त्यो पानीले स्नान गर्दा शरीरमा थेरापी हुन्छ। चिसो पानी त हामीलाई छुन आउँदैन, मन लाग्दैन, तातो पानी चाहियो। वास्तवमा होइन, हप्तामा 3 दिन भनेको कम्तीमा 3 दिन भयो भने चिसो पानीले ख्वाल्ल नुहाउनुपर्छ। किनभने चिसो पानीले नुहाएपछि शरीरमा थेरापी हुन्छ, शरीरभित्रका अङ्गहरू चलायमान हुन्छन्, हामीभित्र अनेक प्रकारका गानो गोला ग्यास्ट्रिकहरू हुँदैन। किन यो पहिलेदेखि ऋषिमुनिहरूले सृष्टि गर्नुभएको हो। ब्रह्माजीले नारदका उप भन्नुभएको छ, भगवानले स्वयम्भुव मनुको सृष्टि गर्नुभएको छ। स्वयम्भुव मनु अहिले 8 मन्वन्तर चलिरहेको छ। भगवानले कृपा गरेर आज्ञा भयो, यो सृष्टिको सारा समयहरू यहाँ निर्धारण भएको छ। आकुति, देवहुति, प्रसूति 3टा रानीहरू छन्। यिनीहरूबाट धेरै प्रकारको सृष्टिको शोभाहरू भएको छ, र सृष्टिको आधोपान्त विकासहरू भएको छ। कर्दम र देवहुतिका गर्भबाट कपिलदेव महामुनि 9 कन्याहरूका साथमा जन्म लिनुभएको छ, र साक्षात् कपिलदेव भगवान परमात्माको अवतार हो, र साक्षात् उहाँबाट अष्टाङ्ग योग सिद्धान्त प्रणीत गरिबक्सेको छ, र सम्पूर्ण प्रकारका दुःखहरूबाट जीवलाई अन्त्य गरेर आनन्दत्व प्रदान गरिबक्सेको छ। त्यस्ता सुखदेव स्वामीलाई बताइबक्सने सुखदेव स्वामीलाई हामी दण्डवत गर्दछौँ। कपिलदेव महामुनि साक्षात् परमात्मा हुनुहुन्छ। उहाँले कर्दम महामुनिलाई भन्नुभयो, पिताजी शरीरको उत्तरार्धको समय भनेको एकान्तमा बसेर ब्रह्म विलयम त्रिगुणा अद्वितीयम अथवा परमात्माको चिन्तन गर्नुपर्दछ एकान्तमा। त्यसो हुनाले हजुरले परमात्माको चिन्तन गरिबक्स्योस् भनेर आज्ञा भयो। यस्तो प्रकारद्वारा अनन्य आमालाई देवहुतिलाई उहाँले ब्रह्म ज्ञान दिनुभयो। ध्यानको फल, ज्ञानको फल कहिल्यै पनि नराम्रो हुँदैन।
कहिल्यै पनि नराम्रो हुँदैन। र उहाँबाट जो कपिलदेव महामुनिले आमालाई ब्रह्मज्ञान दिनुभएको छ, शरीरका एउटा एउटा अङ्गहरूमा परमात्मा कसरी बस्नुहुन्छ र सिद्धिका लागि के गर्नुपर्दछ, प्राणीहरूले जन्मिएपछि के गर्नुपर्दछ, आमा वास्तवमा मेरो शिखर यो नाकको डाँडीलाई आमाले हेर्नुहोस्, अनि नाकको डाँडीलाई हेरेर आफ्नो भगवान, कस्तो भगवान, कस्तुरी तिलकम ललाटपटले भक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। भगवानले चूडामणि धारण गर्नुभएको छ, गोपालहरूको बीचमा नाचिरहनु भएको छ, कस्तुरी तिलक असाध्यै राम्रो तिलक धारण गर्नुभएको छ र यसमा सिद्धि परमात्मा सम्पूर्ण प्रकारका उपासकहरूलाई सिद्धि दिनका लागि आफैसँग राख्नुभएको छ। शक्ति स्वरूपिणी भगवती परमात्माका साथमा नै विलय हुनुभएको छ। सम्पूर्ण प्रकारद्वारा जीवहरूको दुःखलाई हरण गर्ने, आनन्द प्रदान गरिबक्सने यस्ता परमात्माको ध्यान गर्नुपर्छ। त्यो भगवान कति राम्रो हुनुहुन्छ भने वास्तवमा हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गरिबक्सेको छ, असाध्यै राम्रो चाहिँ तिलक धारण गरिबक्सेको छ। त्यस्ता परमात्मा वैकुण्ठनाथ प्रभुलाई आफ्नो नाकको डाँडीको अगाडि उभ्याउनुहोस्, अनि त्यहाँ राखेर सिधा यी दुईटा आँखाहरूले यहाँ हेर्नुहोस्। अब त्यो वस्तुलाई यस्तो प्रकारले ध्यान दिनुहोस्, एकाकार वृत्तिद्वारा हेर्नुहोस् र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र जप्नुहोस्। अब शक्ति स्वरूपिणी राधा रानीको चिन्तन गर्नु पर्यो, शक्ति स्वरूप महादेवको स्मरण गर्नु पर्यो, जगत जननी पार्वती जगदम्बाको हामीले ध्यान गर्नु पर्यो भने त्यही परमात्माको दिव्यमय छविलाई यो नाकको डाँडीको अगाडि माथि राख्नुहोस्। यहाँ राखेर एकाकार वृत्तिद्वारा त्यसलाई हेर्ने, अनि आफ्नो वृत्ति बाहिर जाँदैन। जब हाम्रो बाहिर जान्छ भने त्यसलाई दौडाएर लिएर आउनुपर्छ। जुन ठाउँमा जान्छ आफूले एजन गरिएको आफ्नो मूल वस्तुमा लगेर त्यही राखिदिनुहोस्। जस्तो प्रकारद्वारा हाम्रो मन दौडेर यहाँ हामी प्रवचन गरिरहेका छौँ, दौडेर रत्न पार पुगेछ अरे प्रवचन गर्दा गर्दै त्यही ठाउँमा लगेर आफ्नो परमात्माको दिव्य दर्शनलाई ती राखिदिनुहोस्। फेरि अब कहाँ पुग्यो, मुक्तिनाथ पुग्यो, अब त्यहाँ राखिदिनुहोस् लगेर। यसो गर्दा गर्दा यो परमात्मामय हुन्छ। चञ्चलम हि मनम कृष्ण प्रमाथि बलभद्रडम भन्दा अथवा चञ्चल यो हृदय छ, यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, कसरी चाहिँ ठाउँमा ल्याउन सकिन्छ भगवान भनेर अर्जुनले सोद्धा भगवानले आज्ञा भयो अभ्यास गर्नुपर्छ। बिना अभ्यास हुँदैन, बिना अभ्यास कुनै पनि ज्ञानहरू बन्न सक्दैन। बिना ध्यान परमात्मा साक्षात्कार हुन सकिबक्सिन्न। बिना कर्म गरे बिना सुयश प्राप्त हुँदैन। यज्ञ दान तप कर्महरू नगरेसम्म भाग्यको ढोका खुल्दैन। भाग्यको ढोका खोलाउनका लागि परमात्माको नै भजन गर्नुपर्दछ, ब्रह्मस्वरूप परमात्माको नै यजन गर्नुपर्दछ। त्यो परमात्मा नै सर्वव्यापक आनन्द र परम सुखमय हुनुहुन्छ। यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। यस्ता दयाका सिन्धु, आनन्दका बिन्दुमा पूर्ण ब्रह्म सनातन हुनुहुन्छ। आमा ती परमात्मालाई हजुरले ध्यान गरिबक्सियोस्। गङ्गा तटमा घरमा बसिन्जेल यता घर लड्छ, उता घर लड्छ, यता घर लड्छ, यसलाई सम्हार गर्दा गर्दा गाह्रो हुन्छ आमा। अब शरीरको यो ध्यान गर्नका लागि एकाकार वृत्तिद्वारा हजुर ध्यान गरिबक्सियोस् भनेर भगवानको ध्यान गराउन लाग्नुभयो। उहाँले खाना खुवाउनुहुन्छ, दिनमा 2 चोटि खाना खुवाउनुहुन्छ। आमाले ध्यान गरिरहनुहुन्छ आफ्नो परमप्रभुको। र कपिलदेव महामुनिले सारा ज्ञानहरू दिनुभयो। अष्टाङ्ग सिद्धान्त चाहिँ उहाँले बताइबक्स्यो। जुन आज योगी सन्त महामुनिन्द्र ध्यानमा बसेर त्यही कपिलदेव महामुनिको साङ्ख्य सिद्धान्तको आधारमा आफ्नो पद्मासन कसेर एकाकार वृत्तिद्वारा ब्रह्म साक्षात्कार गरिरहनु भएको छ। वृत्तिलाई एकाकार गरेर परमात्माको चिन्तन गरिरहनु भएको छ। वास्तवमा भगवानको यो अवतार परम मङ्गल्यमय छ। एक दिन आमा देवहूतिले अनायास आफ्नो शरीर परमात्मामा विलय गराउनुभयो। आफ्नी आमा परम गति हुनुभएको देखेर कपिलदेव महामुनिले अनन्य प्रकारद्वारा आमाको 10 गात्र संस्कार गर्नुभएको छ। वास्तवमा
भगवानले भक्त हुन सिक्नुपर्छ। परमात्मा हाम्रो सेवा गर्न आइबक्सिन्छ। हामीलाई मलम लगाउन डक्टर बनेर आउनुहुन्छ, हामीलाई शिक्षा दिन गुरु बनेर आउनुहुन्छ, हामीलाई हात डोर्याएर अगाडि बनाउन मित्र बनेर आउनुहुन्छ, हामीलाई माया गर्ने साथी मित्रता भगवान नै बन्नुहुन्छ। त्यसैले सबै बन्नका लागि परमात्मा तयार हुनुहुन्छ, तर हामी प्रभुको बन्न तयार छौँ कि छैनौँ। यसो हुनाले कृपा गरेर बारम्बार नै त्यो ब्रह्म आनन्दमय परमात्माको चिन्तन जीवहरूको भइरहनु पर्दछ। कपिलदेव महामुनिले अनन्य प्रकारद्वारा आमाको दशगात्र आदि कार्यहरू गर्नुभयो। अब आनन्द प्रकारद्वारा कपिलदेवले सबैलाई ज्ञानहरू दिँदै कपिल टिलो आज पनि माघे सङ्क्रान्तिका दिनमा हामी गङ्गा सागर गएर कपिलदेव भगवानको जहाँ आमालाई ब्रह्मज्ञान दिनुभएको थियो त्यो ठाउँमा दर्शन गर्ने गर्दछौँ। माघे सङ्क्रान्तिको दिन अथवा सूर्य उत्तरायण भएको दिनमा कपिलदेव समुद्र बढेर कपिलदेवलाई स्नान गराउनका लागि पाल्नुहुन्छ। कपिल टिलोलाई दर्शन गर्नका लागि कपिलदेव भगवानको यो ज्ञानमय प्रचार भएको स्थानको दर्शन गर्नका लागि करोडौँ नर नारीहरू गङ्गा सागर पुग्दछन्। म यहाँहरूलाई बिन्ती गर्छु, कसैलाई कुनै पनि परमात्माको विषयमा आकाशमा पनि उसले बार लगाएको छैन, पृथ्वीमा पनि उसले छेकबार लगाएको छैन, समुद्रमा पनि छेकबार लगाएको छैन। परमात्माका लागि त संसार सारा जीवहरू एक हुन् र परमात्मा एक होइबक्सिन्छ। यस्तो मात्रै परमात्माले जान्दछ। हामी धेरै जन भएको हुनाले सारा जनहरूले आफ्नो आफ्नो बााउन्डरी अथवा घेरा लगाएर घरका सिमानाहरू राखे चाहिँ देशका सिमानाहरू समुद्रका सिमानाहरू राख्दै गएका मात्रै हो। यस्तै प्रकारद्वारा भगवानले आज्ञा भयो, यो ब्रह्ममय परमाशुकदेव स्वामीले आज्ञा हुन्छ, यो साह्रै मङ्गल्यमय आमालाई ज्ञान दिनुभयो र आमा साह्रै खुसी भएर एकाकार हुनुभयो। किनभने ज्ञान सुने बिना जीव मङ्गल्यमय परमात्माका अमृत श्रवण गरे बिना प्राणी कहिल्यै परमात्माको गतिमा पुग्न सक्दैन। आमाको कर्म गरिसकेर सबै पुण्य कर्महरू गराउनु भयो। आफ्नो दिव्यमय लीला अथवा साङ्ख्य योग सिद्धान्त प्रचार गरेर कपिलदेव भगवान आफ्नो गतिमा नै श्रीमन्नारायणो देव नारायण स्वरूप परमात्मा सुधाम सवारी भइबक्स्यो भन्ने पावन्य प्रसङ्ग छ। कृपा गरेर अनन्य आनन्दमय प्रकारद्वारा भगवानको कपिलदेव महामुनिको यजन गर्दै सबै जन ऋषि मुनि योगेश्वरहरूले स्तोत्र वन्दन गर्नुभयो। भगवानको वन्दन गरेर अनन्य प्रकारका परमात्मा वास्तवमा सबै प्राणीहरूका हृदय आत्मरूप हजुर होइबक्सिन्छ। यस्ता परमात्मालाई हामी वन्दन गर्दछौँ। एक दिन परमात्माले दत्त भनेर म तिमीलाई सबै थोक दिदछु भनेर आज्ञा भएको छ। दत्तात्रेय परमात्माको नाम भएको छ। दत्तात्रेय बनिबक्सेर भगवानले अनन्य प्रकारका ज्ञानहरू प्रदत्त गरिबक्स्यो। दत्तात्रेय साक्षात् भगवान नारायणको स्वरूप नै हुनुहुन्छ। त्यसैले जुनागढमा नरसिंह मेहता भगवानको दर्शन हुने गर्दछ र जुनागढमा गिरनार पर्वत अथवा 9949 खुड्किला चढेर माथि चढिसकेपछि दत्तात्रेय महामुनिको तपस्थली आज पनि दर्शनीय हुन्छ, जसलाई गिरनार पर्वत भन्दछन्। यो गिरनार पर्वत कहाँ पर्छ? यहाँहरूले चाहिँ आज्ञा होला, यो गिरनार पर्वत भनेको जुनागढमा पर्दछ र यो विशेष गरेर अहमदाबादबाट चाहिँ ओखा जाने बाटो र यसैको सौराष्ट्रको बाटोमा पर्दछ र साह्रै जुनागढ नामले विख्यात छ। त्यहाँ सारा योगी महामुनिन्द्र सन्त वृन्दहरू त्यहाँ बसेर भजन गरिरहनु भएको छ जुनागढमा। र भगवान नरसिंह मेहता या भगवानको अनन्य भजन गरिबक्सन्थ्यो। परमात्माको चिन्तन गर्नुहुन्छ। ध्यान गर्दा गर्दा ब्रह्म परमात्मामा विलय हुनुहुन्छ। कति बेला खाना खाने, कति बेला खाना गर्ने उहाँलाई केही थाहा छैन। द्वारिकानाथ प्रभु द्वारिकामा भोजन गर्न लाग्नुहुन्छ। नरसिंह मेहताले जुन भजन गाउनु भएको छ, एकाकार परमात्माको चिन्तन गर्नुहुन्छ। मेरो भक्त भोकाउला भनेर भगवान रुक्मिणी आदि पटरानीहरूले दिएको 84 व्यञ्जन भोजन ल्याएर आफ्नो नरसिंह मेहता भोजन गराउनुहुन्छ।
अगाडि भोजन राखिदिनुहुन्छ, जति बेर ध्यान खुल्दछ अगाडि भोजन देख्नुहुन्छ, त्यो भोजन चाहिँ खानुहुन्छ, भोजन गर्नुहुन्छ। नरसिंह मेहता फेरि भगवानको भजनमा जय श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यस्तो प्रकारद्वारा भगवानको अनन्य प्रकारद्वारा भजन हुन्छ। त्यसैले यहाँ कृपा गरेर अनुसुया सतीका सुपुत्रहरू बनेर उहाँले सबै चिजहरू प्रदान गर्नुभएको छ। भगवानले चाहिँ ब्रह्मा विष्णु महेश पनि उहाँको घरमा पाल्नु भएको छ, कुनै बेला अवतार स्वीकार गर्नुभएको छ। दत्तात्रेय महामुनिले दत्त भन्नुहुन्छ, मैले सबै चिज तिमीलाई सुम्पिएको छु भनेर भगवानले दत्तात्रेयको चाहिँ आफूले स्वीकार गरिबक्स्यो, अथवा परमात्मा दत्तात्रेय रूपमा प्रकट हुनुभयो, सबैलाई आनन्द प्रदान गर्दै धर्म यो संसारमा बसेर पनि, गृहस्थमा बसेर पनि, जगतमा बसेर पनि यो सारा कर्महरू गर्दै परमात्मामा जान सकिन्छ। यसको लागि मूल बाटो छोड्न हुँदैन। ब्रह्म आनन्दमय परमात्माको गतिमा जीव लागि पर्नु पर्दछ भनेर बताउनु भएको छ। र उहाँले संसारमा बसेर पनि यदि परमात्माको उपासना हुन सक्छ भने भगवानलाई सिद्धत्व प्राप्त गर्न सकिन्छ, यसले केही पनि असर गर्दैन भनेर हामीलाई प्रेरित गरेर सिकाउनु भएको छ। अनुसुया सतीले अनेक प्रकारद्वारा भगवानको भजन गर्नुभयो। परमात्मा आज उहाँको घरमा सवारी भइबक्सिनु भएको छ। ब्रह्मा विष्णु महेश्वर प्रभुलाई उहाँले बालक रूप बनाएर आफ्नो गोदमा आँखामा राखेर चाहिँ दुध स्तनपान गराउनु भएको छ। भक्तको यतिसम्म शक्ति हुन्छ र भक्त जब भगवानको हुन्छ, भक्तमा पनि भगवानको जत्तिकै शक्ति हुने गर्दछ। अहम भक्त पराधीनो भनेर भगवानले आज्ञा भएको छ। यसैले भक्तले हराएको, भक्तले भनेको मैले सुन्छु, मैले भनेको भक्तले सुन्छ। कहाँबाट फोनहरूको व्यवस्था थियो र कहाँबाट सारा प्रकारका आजका व्यवस्थाहरू थिए र, तर योगी सन्त महामुनिन्द्र यहाँबाट परसम्म ध्यानद्वारा ज्ञानद्वारा कुरा गरिरहनुहुन्थ्यो, मन्त्रद्वारा कुरा गरिराखिबक्सिन्थ्यो। मन्त्र सिद्धि भएपछि आज पनि कुरा हुने गर्दछ। हामी मन्त्र ज्ञानहरूको यन्त्रहरूलाई प्रयोग गरेर आज जति पनि विकास भएको छ यसैबाट नै भएको हो। यो योगी सन्त महामुनिन्द्रहरूको कृपा हो, परमात्माको आशीर्वचन हो। र कपिलदेव महामुनि, दत्तात्रेय महामुनि, धर्मस्वरूपिणी भगवतीहरूको स्वरूप परमात्माले धारण स्वीकार गरिबक्सिँदै अनि यो लीला जगतलाई अति आनन्द प्रदान गरिबक्स्यो। त्यस्ता परमात्माका लीला अनन्य छन्, त्यो म विस्तारपूर्वकले श्रवण गराउँदछु भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बताइबक्सेको पावन्य प्रसङ्ग नैमी सारण्यमा 88,000 ऋषिहरूलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यथामति पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शांति, ओम शांति, ओम शांति, सुशांतिर्भवतु।